अहिले यहाँ देखेँ दोहोरी के देखेँ भनेर भन्दाखेरि कोही यहाँ नयाँ भर्खरै आएका जस्ता, कोही चाहिँ पुराना, र कतिपयले सत्तामा बस्दाखेरि असाध्यै नेपालमा सुशासन दिएको, भ्रष्टाचार उन्मूलन गरेको, देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको रक्षा गरेको, त्यस्तो गरेको नगरेको त नेपाली जनतालाई थाहा छ नि। त्यसकारणले अहिले यो जुन यहाँ पनि कुरा आयो, यदि भ्रष्टाचारलाई चाहिँ छामछुम पार्नलाई भुटानी शरणार्थीको काण्डमा र गिरिबन्धु टी स्टेटको काण्डमा चाहिँ त्यही काण्डमा ठुला दुईवटा पार्टीको सम्झौता हो भने यो नेपाली जनतालाई मान्ने हुन्न। त्यसकारणले यहाँ कसैले यहाँ रोहटमबाट आफ्नो सफाई दिए पनि नेपाली जनताले भोगिरहेका छन्, देखिरहेका छन्। त्यस कारणले को चोहो छ, भ्रष्टाचारबाट कुन पार्टी मुक्त छ? त्यस कारणले यसभन्दा पहिलेको जुन गठबन्धन थियो, त्यो गठबन्धन बन्नुको पछाडि के थियो? हामी त 74 तपाईँ चाहिँ वामपन्थीहरू त एकै ठाउँ भएको थियौँ नि। त्यो वामपन्थीहरू त्यो चाहिँ सरकार भत्काउनुको औचित्य के थियो? त्यो भत्काएकोमा सर्वोच्च अदालतले बेठिक भयो भनेपछि, एकचोटि भनेपछि फेरि अर्कोचोटि चाहिँ भत्काएको होइन? अनि त्यसको सफाई दिने बेला चाहिँ एमाले बचाउनको लागि भन्ने कुरा आएन। त्यसकारणले सबैको हविगत देखिएछ, संसदभित्रका राजनीतिक पार्टीहरू साना ठुला नयाँ पुराना सबैलाई चाहिँ नेपाली जनताले देखेका छन्, जानेका छन्, बुझेका छन्। आफ्नो भ्रष्टाचारलाई तपाईँ चाहिँ जोगाउनको लागि यो खेल भएको हो भने यो राम्रो कुरा होइन। मैले एक वर्ष पहिले भनेको थिएँ, तपाईँहरू संसदीय व्यवस्था मान्नुहुन्छ, तर सबभन्दा ठुलो पार्टीले चाहिँ सरकारहरू नेतृत्व गर्नु पर्दैन थियो। किन यस बेला आएर तपाईँहरूले बल्ल निन्द्रा खुल्यो कि त्यो पनि सबभन्दा ठुलाले होइन, बिचको माइलो पार्टीले गर्दैछ? यसमा पनि दालमा काला है, भोलिका दिनमा नेपाली जनताले बुझ्दै जानेछन्। हाम्रो तपाईँहरूलाई सुझाव के हो भने, हामीप्रति राजनीतिक पार्टीहरूप्रति नेपाली जनताको असाध्यै घृणा छ। यो नेपाली जनताले घृणा त्यसै गरे हुन् हामीलाई, किन घृणा गरिरहेका छन् भनेर भन्दाखेरि, राजनीति गर्ने भनेको कमाउने, पैसा जम्मा गर्ने, र तपाईँ चाहिँ नि आउँदो चुनावलाई करोडौँ रुपियाँ सङ्कलन गर्ने, जोसुकै होस्, चाहे नयाँ आएकाका कुरा गरौँ, चाहे पुरानाका कुरा गरौँ, सरकारमा बस्नेहरूबाट होइन। यो अरबौँ रुपियाँको चाहिँ सहकारी हिनाबिना भएको, यो नेपाली जनताले बुझेका छैनन्। यहाँ संसदभित्र साह्रो चर्काएर चोहो भइन्छ। यसकारणले यो लोकतन्त्र गणतन्त्र हामीबाटै, जसले यो लोकतन्त्र गणतन्त्र ल्याएको हामीबाटै खतरा छ। त्यस कारणले अहिलेसम्म जे भयो भयो, विगतका गल्ती कमजोरीलाई तपाईँ चाहिँ नि सुधारेर, अब तपाईँ चाहिँ नि विगतमा हामीले जे गल्ती कमजोरी गऱ्यौँ त्यसलाई सचाएर नेपाली जनताका अगाडि माफी माग होइन हामीले पहिले एकचोटि, त्यस कारणले नेपाली जनताका अगाडि व्यवहारले स्पष्ट गरेर तपाईँ चाहिँ सुशासन दिएर, दिएको राष्ट्रियता सार्वभौमता र अखण्डताको रक्षा गरेर, जनतालाई हिजो जुन हामीले धोका दियौँ, जनतालाई माथो माथो भ्याउतो बनायौँ, आज मुलुकको तस्विर के छ? बाढी पहिरोले नेपाली जनताको बिजुली छ, हामी यहाँ सत्ताको लागि दौडधुप गरिरहेछौँ। यस्तै बेला किन गऱ्यौँ भनेर भन्दाखेरि, हामीले बुझेका छौँ कि सत्तामा नजाँदाखेरि तपाईँ चाहिँ आफ्नो पोजिसन खतरा हुन्छ भन्ने बुझेर यो सक्रियता देखिएको हो। धन्यवाद। सभामुख महोदय, असार 22 गतेको अधिक वर्षाले सङ्घीय राजधानी काठमाडौँ उपत्यका लगायत हुम्ला, सप्तरी, दोलखा, लमजुङ, धनगढी, मकवानपुर, म्याग्दी, बाँके, दार्चुला, अछाम, बझाङ, धाडिङ, खोटाङ, कालीकोट, सल्यान, पाल्पा, बाग्लुङ, कास्की, काठमाडौँ, गोर्खा, काभ्रे, तनहु, पर्वत, स्याङ्जा, नवलपरासी, दाङ लगायत तराई मधेसका सबै भागमा जनधनको क्षति भयो, लाखौँ जनता प्रभावित भए। देशभरका 40-50 ठाउँमा सडक अवरुद्ध भयो। राजमार्गको दुर्दशा यस अगाडि नै हामीले भोगिरहेका थियौँ। एक दर्जन बढी जल विद्युत आयोजना बाढी पहिरोबाट बन्द भयो। करिब 1100 मेगावाटको विद्युत उत्पादन घट्यो। मनसुन भए यता 67 जनाको मृत्यु भयो।
हुम्लाका कतिपय विद्यालयमा पतन पाठन बन्द भयो। भक्तपुरको हनुमन्ते र खासाङ खुसुङ खोलाले स्थानीय जनताको धानबाली र अन्य बाली क्षति पुर्याएको छ। राजधानी काठमाडौँ उपत्यकामा बसाइसराई बढेको रोकेर देशको सन्तुलित विकास गरिए मात्र यो विपद र क्षति रोकिने अवस्था छ। पीडितलाई उद्धार र राहत र क्षतिपूर्तिको व्यवस्था गर्नु जरुरी छ। नेपाल भारत सीमाका 70-80 ठाउँमा भारतीय विस्तारवादको अतिक्रमण, सीमास्तम्भ चोरी, नेपाली भूमि दुबानमा पर्ने गरी बनाइएका भारतीय बाँधहरू भत्काउन साहस नगर्ने सत्ता समीकरण अब जरुरी छैन। जग्गा र बसोबास नभएका नेपालीलाई सरकारी वन जङ्गल जग्गा दिने होइन, सामन्तहरूको जग्गा जोताहालाई दिने समीकरण जरुरी छ। सङ्घीय अस्पतालहरूले नै न्यूनतम सेवाको मापदण्ड पूर्ण रूपमा लागू गरेका छैनन्। फैलियो फौजी किरा मकै सखाप, यो बैतडीको हो। सरकारले ठेकेदारको 60 अर्ब रकम तिर्न बाँकी छ। असारदेखि डेङ्गु बढ्ने, चुरे दहुन नरोकिँदा वन अतिक्रमण बढ्यो। यी सबै विषय सम्बोधन गर्ने अब समीकरण चाहिन्छ। प्रजग कोरियाका नेताहरू किम इल सङ, किम जङ इल र किम जोङ उनले राजधानी प्योङयाङलाई कोरिया युद्धको भग्नावशेषबाट सुन्दर सहर बनाउनुभयो। मजदुरहरूलाई कारखाना र देशको मालिकको रूपमा अगाडि बढाउनुभयो। नेता किम इल सङ देशलाई जापानी उपनिवेशबाट मुक्त लगाउँदै आफ्नो घर होइन काङसान स्टिल प्लान्ट पुगेर धातु उद्योगको विकासमा जोड दिनुभयो। सिद्धान्तमा आधारित नभएको पार्टी एकता, निर्वाचन र सत्ता गठबन्धन भ्यागुताको टार्नी जस्तै हो, टिक्दैन। यस्ता दलहरूको आर्थिक क्रान्ति योजनामा ठेक्का भागभन्डा, सार्वजनिक जग्गा कब्जा, खानी र खनिजको दोहनमा नाफा कुम्ल्याउनेमा सीमित हुन्छ। महाकाली सन्धि, एमसिसी सम्झौता, नागरिकता विधेयकमा भएका सत्तारूढ दलहरूको सहमति देशघाती नै हो। र निशुल्क शिक्षा, विद्यालय शिक्षा र अनिवार्य विश्वविद्यालय शिक्षा निशुल्क, देशमा रोजगारी दिने अहिलेको समीकरणको जरुरी हो। 46 साल, 50 देखि 63 साल, 70 सालमा मिलेकाहरू सधैँ किन मिल्न सकेनन्? के कुन बाध्यता हो? कहिले मिल्ने, कहिले छुट्ने? के भागभन्डा नमिलेर हो? संविधानको धारा 76(2) वा 76(3) कुनमा समीकरण हुँदैछ? जनतालाई यो विषय सार्वजनिक गर्नु जरुरी छ। जनतालाई यो समीकरण बेल पाक्यो जस्तै नहोस् र माओवादी अर्थमन्त्रीको बजेट कार्यान्वयन गर्ने सत्ता समीकरणको औचित्य छैन। धन्यवाद।